हेलो एभ्रिबडी, इट्स मी युबराज। आज फेरि पनि अर्को एउटा भिडियो लिएर उपस्थित भइसकेको छु र आजको भिडियोमा म तपाईहरुलाई एकदमै नयाँ टेक्निक सिकाउने छु। एक्सेलमा कसरी फर्मुला हाइड गर्ने। आजको भिडियोमा म तपाईहरुलाई आफ्नो फर्मुलालाई हाइड गर्न सिकाउने छु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोला र सब्स्क्राइब गरिसक्नु भएकोहरुले चाहिँ भिडियोलाई एक लाइक गरेर अगाडि बढाइदिनु न अनुरोध गर्न चाहन्छु। र यति भन्दै आउनुस् भिडियो सुरु गरौँ है त। सबैभन्दा पहिले यो जुन मैले एउटा टेबल बनाएको छु, यो टेबललाई सिलेक्सन गर्ने, ठीक छ। त्यसपछाडी अब राइट माउस क्लिक गर्ने। यहाँले देख्न सक्नुहुन्छ फर्मेट सेल्स भन्ने एउटा अप्सन छ। यसको सर्टकट की Ctrl+1। फर्मेट सेल्समा क्लिक गरे। फर्मेट सेल्सको डायलग बक्स ओपन भयो। अब के गर्नु पर्यो, यहाँ विभिन्न ट्याबहरु रहेको छ। त्यसमध्ये प्रोटेक्सन भन्ने ट्याब छ, यसमा क्लिक गर्न पर्यो है। अब लक्ड छ एउटा, अर्को हिडन छ। हामीले चाहिँ यो टिकलाई हटाउन पर्यो है। त्यसपछाडी ओके। अब एउटा स्टेप कम्प्लिट भयो। हामीले चाहिँ फर्मुला लागेको सेललाई मात्रै लक गर्ने र फर्मुला लागेको सेललाई मात्रै हाइड गर्ने, अरुलाई चाहिँ एज इट इज छोड्दिने। ओके। अब हामी जाँदैछौँ यो फर्मुला लागेको सेल, अर्थात् यो जुन अमाउन्टको यति एरिया छ, यति रेन्ज छ, यसमा चाहिँ हाम्रो फर्मुलाहरु लागेको छ। फर्मुला यहाँले देख्न सक्नुहुन्छ। यहाँ क्लिक गर्दाखेरि यहाँ फर्मुला देखाइरहेको छ माथि फर्मुला बारमा। अब यसलाई हामी हाइड गर्न गइरहेको छौँ र यसलाई सिलेक्सन यसरी गरे पनि भयो र मल्टिपल कलमहरुमा चाहिँ यसरी चाहिँ फर्मुला लागेको छ भने यहाँले कन्ट्रोल प्रेस गर्ने र कन्ट्रोललाई होल्ड गरिराखेर यसरी अरु रेन्ज पनि यसरी सिलेक्सन गर्न सक्नुहुन्छ फर्मुला लागेको। र यसरी अप्ठ्यारो लाग्यो भने यहाँलाई चाहिँ अर्को एउटा टेक्निक पनि अपनाउन सकिन्छ है। फर्मुला लागेको सेललाई कसरी सिलेक्सन गर्ने एकैचोटी। यसको लागि चाहिँ यहाँहरु जानुपर्ने छ होम ट्याबमा र त्यसपछाडी राइट साइडतिर चाहिँ जानुस् है। फाइन्ड एन्ड सेलेक्ट भन्ने एउटा अप्सन भेट्नुहुन्छ। यहाँनेरि गो टु मा क्लिक गर्नु होला। त्यसपछाडी तलपट्टि स्पेशल भन्ने एउटा अप्सन छ, यहाँ क्लिक गर्नुस्। अब यसमा फर्मुलामा टिक लगाउनुस् अनि त्यसपछाडी ओके मा क्लिक गर्नुस्। जब तपाईले ओके मा क्लिक गर्नुहुन्छ फर्मुला लागेको सम्पूर्ण सेलहरु एक साथ के हुन्छ, सिलेक्ट हुन्छ है। अब त्यसपछाडी यहाँले के गर्नु पर्यो भन्दाखेरि राइट माउस क्लिक गर्नुस्। यो फर्मुला लागेको जुन यो सिलेक्टेड सेल्सहरु छ, यो रेन्ज छ, यसमा राइट माउस क्लिक गर्नु होला र त्यसपछाडी फर्मेट सेल्समा क्लिक गर्नु होला। ओके। अब यसमा के गर्नु पर्यो, हामीले यसमा लक पनि गर्नु पर्यो र यसलाई हिडन पनि गर्नु पर्यो, ठीक छ। फर्मुला लागेको सेलमा चाहिँ लक पनि गर्ने र हिडन पनि गर्ने र अरुमा चाहिँ के गर्ने, अरुमा चाहिँ यो हटाइदिने। अब यति गरेर ओके। अब चेक गरौँ है त फर्मुला देखाउँछ या देखाउँदैन। यहाँ माथि चेक गर्नु होला है तपाईले। मैले क्लिक गरे 3000 मा। ओ नो, फर्मुला के भइरहेको छ, फर्मुला देखिरहेको छ। अब एउटा लास्ट स्टेप रहेको छ। अब त्यसपछाडी यहाँहरु जानु पर्यो रिभ्यू भन्ने ट्याबमा है त। रिभ्यू भन्ने ट्याबमा गएर चाहिँ प्रोटेक्ट सिट गर्नु पर्यो। अब प्रोटेक्ट सिटको डायलग बक्स ओपन हुन्छ। पासवर्ड दिनुस्, 1 2 3 दिए मैले। ओके। फेरि पनि रिइन्टर गर्न भन्दैछ। आर यु स्योर? 1 2 3 म स्योर छु। ओके गरे मैले। अब के भइरहेको छ, अब यहाँले देख्न सक्नुहुन्छ फर्मुला बारमा मैले यहाँ क्लिक गर्दा पनि फर्मुला देखिएको छैन। द्याट्स इट, हाम्रो काम सकिएको छ। यसरी हामीले चाहिँ हाम्रो सिटबाट फर्मुलाहरु हाइड गर्न सक्छौं। भिडियो कस्तो लाग्यो यहाँलाई? भिडियो मन पर्यो भने लाइक र साथीहरुलाई शेयर गर्नु होला र भिडियोसँग सम्बन्धित कुनै जिज्ञासाहरु छ वा प्रतिक्रियाहरु छ भने यहाँले कमेन्ट गर्नु होला। र यति भन्दै अर्को भिडियोमा भेट्ने बाचाका साथ आजलाई भने बिदा चाहन्छु। हस्त नमस्ते।